दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराज को यो नया श्रृंखला में हार्दिक स्वागत छ। म कपिल गेवाली। हामी विभिन्न सन्दर्भमा जोडिएर कुराकानी गर्ने गर्दछौं र खासगरी आज नेपाली कांग्रेस को संस्थापक बीपी कोइरालाको 107 औं जन्मजयन्ती को पूर्व संध्या में रहिरहँदाखेरि नेपाली कांग्रेसले देशभर 3 दिन विभिन्न प्रकार का कार्यक्रम गर्दैछ र आज मात्र बुटवल को बीपी चोक में बीपी शालिक में माल्यार्पण गरिएको छ र आज मात्र रूपन्देही में भिडियो अन्तरसंवाद को कार्यक्रम पनि तय गरिएको छ, जो कार्यक्रम में नेपाली कांग्रेस का शीर्ष नेताहरुको पनि सहभागिता रहँदैछ। खासगरी बीपीले देखाएको बाटो र नेपाली कांग्रेसको अहिलेको यात्राका विषयमा आज बढी हामी केन्द्रित रहनेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग नेपाली कांग्रेसका नेता, सूचना संचार तथा प्रचार विभागका केन्द्रीय सदस्य युवराज गिरी हुनुहुन्छ। स्वागत छ गिरीजी यहाँलाई। हजुर, धन्यवाद। मैले थोरै सन्दर्भ जोडेको छु। बीपी कोइरालाको 107 औं जन्मजयन्तीको संगारमा हामी छौँ। अहिले नेपाली कांग्रेसको बाटो, जो बीपीले देखाएको बाटो थियो, त्यही बाटोमा नेपाली कांग्रेस हिँडेको छ भन्ने लाग्छ तपाईलाई? अहिलेको सन्दर्भमा नेपाली कांग्रेस बीपीकै बाटोमा हिँडेको छ भनेर भनिरहँदा केही प्रश्नहरू उब्जेका छन्, केही समस्याहरू आएका छन् कि हिजो बीपीले कल्पना गरेको नेपाली कांग्रेस एउटा दार्शनिक आधारमा टिकेको थियो, एउटा व्यवहारिक रूपमा आएको थियो, जनताको विश्वास प्राप्त थियो, संसारभरि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान यसले निर्माण गरेको थियो र सबैले हेर्ने चाहिँ दृष्टिकोण अत्यन्त विशाल थियो। तर आज कहीँ न कहीँ नेपाली कङ्ग्रेसलाई चाहिँ समीक्षा गर्दै गर्दा, हेर्दै गर्दा, जनताले बुझ्दै गर्दा कहीँ न कहीँ खुम्चिएको, कहीँ न कहीँ साँगुरिएको, कहीँ न कहीँ कमजोर भएको, आफ्नो भूमिकाहरू राम्रोसँग चाहिँ सम्पादन गर्न हिचकिचाइरहेको जस्तो देखिन्छ। र कङ्ग्रेसले अब आफूलाई पुनर्जन्म दिएर नयाँ बाटोमा, नयाँ उचाइका साथ, नयाँ सोचका साथ, नयाँ युवाहरूलाई, तरुणहरूलाई, यो मुलुकका समग्र नागरिकहरूलाई फेरि कङ्ग्रेसको पुरानो मूल बाटोमा फर्काउनु पर्ने आवश्यक छ, कङ्ग्रेस त्यतातिर जानुपर्ने भइसकेको छ। जस्तो तपाईँले थोरै सन्दर्भ जोड्नुभयो, नेपाली कांग्रेस जुन अवस्थामा हुनुपर्ने हो त्यो अवस्थाभन्दा निकै सानो भएको छ, खुम्चिएको छ, अथवा जनताको मन जित्न सकिरहेको छैन नेपाली कांग्रेसले। यो बेलामा पनि अब प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दल रहेको अवस्थामा पनि जनताका बिचमा जान नसक्नु, संसदमा, सदनमा लगायतका विभिन्न जहाँ नेपाली कांग्रेसलाई जनताले पाउनुपर्ने हुन् त्यहाँ किन नेपाली कांग्रेस पुग्न सकेका छैन यस्तो अवस्थामा पनि? अहिले यो राष्ट्रिय जुन महामारी आछ, अन्तर्राष्ट्रिय रूपमा महामारी आछ, यसले पनि केही समस्याहरू त अवश्य सिर्जना गरेका छ। तर अब त्यति भनेर कङ्ग्रेसले बच्ने ठाउँ छैन। योभन्दा अगाडि पनि त कङ्ग्रेसका भूमिकाहरू देख्नु पर्थ्यो, कङ्ग्रेसले त्यो खालका भूमिकाहरू जनताका अगाडि लैजानु पर्थ्यो, कङ्ग्रेसले जनताका मुद्दाहरूलाई उठाउनु पर्थ्यो। हामीले मुद्दाहरू उठाउन सकेनौँ, आफैलाई व्यवस्थित गर्न सकेनौँ, हामी हाम्रो बाटोलाई नै ठिक किसिमले अगाडि बढाउन नसक्दा, हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउन नसक्दा, पार्टीभित्र आन्तरिक प्रजातान्त्रिक अभ्यास र आन्तरिक क्रियाकलापहरूमा सबैको सहभागितालाई हामीले मिलाउन नसक्दा, एकले अर्काको अवसानमा आफ्नो भविष्य खोज्ने जुन काम भयो त्यसले कङ्ग्रेसलाई चाहिँ कमजोर गराएको छ। हामीले अब एकले अर्काको अवसान होइन, एकले अर्कोसँग हातेमालो गर्दै गर्दा गर्दै गरेर हिजो जस्तै एउटा साथी घरमा आउँदा आफ्नो घर पवित्र भएको अनुभूति गर्थ्यौँ, त्यही खालको अनुभूति फेरि पार्टीभित्र सिर्जना गर्नु पर्यो, आत्मीयता जगाउनु पर्यो र जनताका समस्याहरूसँग लड्ने हाम्रो हिजोको शक्तिलाई फेरि हामीले सञ्चय गर्नु पर्यो र त्यो खालका जनताका समस्याहरूलाई लिएर जानु पर्यो। जनताको बिचमा हामी छौँ, तर कङ्ग्रेसले उठाउनु पर्ने कुरा जनताका कुराहरूलाई जसरी आन्दोलनका रूपमा लानुपर्ने हो, सङ्घर्षका रूपमा लानुपर्ने हो र विषयलाई छुट्याएर त्यसलाई जसरी हामीले प्रश्नसँग जनतासँग प्रस्तुत गर्नुपर्ने हो, त्यो चाहिँ अहिले हामीले सकिरहेको जस्तो देखिँदैन। त्यसका लागि हामी सबै तहका मान्छे जिम्मेवार होला, तर माथिबाट पानी बग्छ, तलबाट बग्दैन। माथिबाट मूलबाट बग्ने ठाउँमा केही समस्याहरू छन्, नेताहरूले चाहिँ त्यो कुरालाई व्यवस्थापन गर्न सक्नु भएको छैन, हाम्रो केन्द्रीय समितिले त्यो कुरालाई अलि राम्रो गरी व्यवस्थित गर्न सकेन, नेताहरू आपसमा आफ्नो भूमिकाको खोजीमा भए, पार्टीको भूमिकाको खोजीमा भएनन्, जनताको समस्याको समाधानको बाटोमा गएनन्, त्यसले गर्दा समस्याहरू सिर्जना भएको छ। अब जनताको समस्याहरूलाई खोज्दै
जनता का आवश्यकता परिपूर्ति करते पार्टी हमी सब को भविष्य में सब नागरिक को भविष्य में पार्टी का सब साथी को भविष्य में मेरे भविष्य वातावरण हमें निर्माण गर्नुपरेको छ। त्यो विश्वास त्यो चाहिँ आधार हमें बनाने परेको छ। तपाईले भने जस्तै नेपाली कांग्रेसले जो आफ्नो भूमिकालाई प्रभावकारी ढंगले अगाडि बढाउन सकेन, तर यो सन्दर्भमा अहिले प्रमुख प्रतिपक्षी दल पनि हो, यो बेलामा त्यति धेरै अब राजकीय जिम्मेवारी नभएको हिसाबले जनताको बीचमा जानुपर्ने अर्को दायित्व छ, पार्टीलाई बलियो बनाउनु पर्ने अर्को दायित्व छँदैछ, जनताले निर्वाचनका बेलामा विश्वास गर्न सकेनन् त्यो अर्को चिन्ताको विषय छ, किन आफ्ना मुद्दाहरुमा बढी केन्द्रित हुन सकिरहेको छैन, खालि लुछाचुडीमा पदमा अब आफ्नो यो खासगरी अब 14 महाधिवेशनको संघारमा पनि हामी छौं, यस बीचमा नेताहरुले आफ्नो कुर्सीको अथवा आफ्नो पदको मात्रै बढी जिम्मेवारी लिने अथवा चिन्ता गर्ने किन यस्तो भइरहेको छ नेपाली कांग्रेस, तपाईलाई कतिको चिन्ता लाग्छ? हैन, म अत्यन्त चिन्तित छु। अब यसमा एउटा ठूलो समस्या के हो भने हाम्रो प्रतिपक्षी कस्तो छ, उसको चरित्र कस्तो छ, उसको दार्शनिक धरातल कस्तो छ, उसले के व्यवहार गरिरहेको छ भन्ने कुरा नै हामीले राम्रो मूल्याङ्कन गर्न सकेनौँ। हाम्रो पार्टीमा एकथरी नेताहरूले प्रमुख प्रति अब हाम्रो प्रतिपक्षी दलको भूमिकालाई अलिक हल्का रूपबाट लिइदिनु भयो। अब हामीले उस साङ्गठनिक रूपमा उन क्याडर बेस एउटा पार्टीको रूपमा आएको छ, कार्यकर्ताको बलमा उसले सङ्गठन बलियो बनाएको छ र त्यो बलमा चाहिँ राज्य सत्तालाई कब्जा गर्ने बाटोमा लागेको छ, जनताका बिचमा भ्रमहरू सिर्जना गरेको छ र जनतालाई ढाट्ने छल्ने बेइमानी गर्ने चाहिँ जस्ता कामहरू गरेको छ। तर हामीले ती कुराहरू चिर्न सकेनौँ, हाम्रो चाहिँ प्रमुख प्रतिस्पर्धी दलको चरित्रलाई बुझेनौँ हामीले र त्यसलाई कसरी ठिक ठाउँमा राख्ने भन्ने कुराका बिचमा पार्टीभित्र मतैक्य हुन सकेन, एकरूपता आउन सकेन अनि विभिन्न खालका कोणहरूबाट कुरा आउने, एउटाले केही गर्न खोज्यो अर्काले अवरोध गर्ने, अर्काले केही गर्न खोज्यो अर्काले अवरोध गर्ने, त्यसरी आफैले आफैलाई अवरोध गर्दै गर्दा हाम्रो प्रतिस्पर्धीलाई बल पुग्यो। जनताले पनि त्यो कुरालाई चाहिँ गम्भीर रूपबाट हेरे, उनीहरूले भने हामीले कहिल्यै पनि मौका पाएनौँ, हामीले काम गर्न पाएनौँ, हामीलाई काम गर्न दिए हामी काया पलट गर्छौँ, स्वर्ग निर्माण गरिदिन्छौँ, राम राज्य बनाइदिन्छौँ, सम्पूर्ण गरिब निमुखाहरूलाई दिन दुःखीहरूलाई हामीले चाहिँ वैभवशाली बनाइदिन्छौँ, तपाईँलाई सारा अवसरहरू दिन्छौँ भनेर जुन खालको चाहिँ सपना बाँडे हामीले त्यो गर्न सकेनौँ। त्यो नगर्नु ठिक थियो तर उनीहरूले गरेको बेइमानीलाई हामीले चिर्न सकेनौँ। अहिले त्यो चिर्नका लागि हाम्रा बिचमा एकता कायम हुन सकेन, त्यो चिर्नका लागि हामी सङ्गठित हुन सकेनौँ। हामी त अब अधिवेशनमा जाँदैछौँ, एकले अर्कालाई कसरी परास्त गर्ने, एकले अर्काको अस्तित्वलाई कसरी निमिट्यान्न पार्ने र आफ्नो भविष्य चाहिँ अर्काको अवसानमा आफ्नो भविष्य खोजिरहेका छौँ जुन गलत काम हामी गर्दैछौँ। हामीले एकले अर्काको अवसानमा आफ्नो भविष्य होइन, एक साथीले अर्को साथीलाई कसरी मिलाएर लैजाने, सबै साथीलाई भूमिकाहरू पुग्छ, सबै साथीहरूलाई ठाउँ पुग्छ, सबैलाई कसरी मिलाएर लाने, आज हामी त्यो मिलाउनु पर्ने, सबै साथीको भविष्यमा आफ्नो भविष्य खोज्नुपर्ने बेलामा छौँ। त्यो गऱ्यौँ भने जनताले पनि हामीलाई विश्वास गर्छन्, किनभने हामी हरेक परिवर्तनको नेतृत्व हामीले गऱ्यौँ। आज जति नेपाली जनताले पाएका छन्, नागरिकले पाएका छन्, त्यो काङ्ग्रेसका माध्यमबाट पाएका छन्, कङ्ग्रेसले दिएको हो, अरू पार्टीले दिएको होइन, अरूले नेतृत्व गरेको होइन, अरूले कुनै परिवर्तनको नेतृत्व गर्न सकेका छैनन् र उनीहरूलाई चाहिँ त्यो भन्ने ठाउँ पनि छैन, इतिहास पनि छैन, गौरव गर्ने आधार पनि छैन। तर सम्पूर्ण आधार भएको, धरातल भएको, पृष्ठभूमि भएको यत्रो वैभवशाली, यत्रो ऐतिहासिक पार्टी हामी आपसमा मिल्न नसक्दाखेरि यो चाहिँ धेरै ठुलो कठिन परिस्थितिमा हामी पुगेका छौँ। हाम्रो मेलमिलापमा नै यो देशको भविष्य छ, प्रजातन्त्रको भविष्य छ, लोकतन्त्रको भविष्य छ, नेपाली जनताको भविष्य छ र यो मुलुकको चाहिँ सुदूर चाहिँ भविष्यको चाहिँ विकासको सम्भावनाहरू छन्, आधारहरू छन्। कम्युनिस्टबाट यो हुन सक्दैन र उनीहरू गर्वीमा आफ्नो चाहिँ जीवन देख्छन्, गर्वीमा मात्रै कम्युनिस्ट मौलाउँछ, सम्पन्नतामा कहिल्यै पनि कम्युनिस्ट मौलाउन सक्दैन, तसर्थ उनीहरू सम्पन्नता नेपाली जनतालाई कुनै पनि मानेमा दिँदैनन्। यो कुरा हामीले बुझाउनु परेको छ। आज नेपाली जनताले यत्रो दुःख पाइरहेका छन्, कोरोना महामारी भएको छ, आज चाहिँ विदेशमा भएका नेपालीहरू आफ्नो देशमा बाँच्नका लागि आए, आफ्ना लालाबाला बालबच्चाहरू लिएर आए, तर यहाँ उनीहरूले आफ्ना बालबच्चालाई एक छाक खाना खुवाउनु पनि सकेनन् र अब खाना खाएर मरौँला, भोकै मर्नुभन्दा कोरोनाले यत्तिकै मर्नुभन्दा आफ्नो देशमा हामी भोकै मर्ने भयौँ, बाहिर गएर खान त पाइन्छ, खाएर मरौँला, कोरोना लागेर मरौँला भनेर आज आफ्नो देश छोडेर गइरहेका छन् र नेपालको सरकार कम्युनिस्ट पार्टी मुख दर्शक भएर बसेको छ, यससँग कुनै दृष्टिकोण छैन, कुनै आधार छैन,
कुनै बाटो छैन, यसले केही पनि गर्न सक्दैन, यत्रो समय पाउँदा पनि केही गर्न सकेन, अब यसले चाहिँ नेपाली जनतालाई कुनै आधार दिन सक्दैन, यस यो कुरा हामीले चिर्नु परेको छ र हामीले यो चिर्यौँ भने म यो सन्दर्भमा एकैछिनमा जोडिने छु, म यो सन्दर्भ मसँग बाँकी नै छ, त्योभन्दा अगाडि खास गरी अहिले सरकारको सन्दर्भ म केहीछिनमा जोड्ने छु। पार्टीभित्रकै बढी आन्तरिक द्वन्द भइरहेका बेलामा अब तपाईँले भने जस्तो वैभवशाली ऐतिहासिक पार्टी सबै हिसाबले सक्षम पार्टी हुँदाहुँदै पनि तपाईँ सूचना सञ्चार तथा प्रचार विभागको केन्द्रीय सदस्य पनि अहिले मनोनयन हुनुभएको छ, अब तपाईँले पार्टीको यो जिम्मेवारी छ नि यसलाई कसरी निर्वाह गर्नुहुन्छ, तपाईँले जनतालाई हिजोको इतिहास वैभवशाली पार्टी भनिराख्नु भएको छ, अब कसरी जनताहरूका बिचमा जाँदै हुनुहुन्छ, कसरी उहाँहरूलाई सुझाउँदै हुनुहुन्छ? हाम्रो यो सूचना विभागले अहिले चाहिँ आजैबाट हाम्रो पार्टी सभापति शेरबहादुर देउवाजीले चाहिँ पार्टी केन्द्रीय कार्यालयबाट उद्घाटन गर्दै हुनुहुन्छ, यो कार्यक्रम उद्घाटन हुँदैछ र हामी चाहिँ यो प्रविधिलाई प्रविधि मैत्री हामी पार्टीलाई बनाउँदैछौँ, हरेक जनताको घर दैलोमा पार्टी पुगेको स्थिति निर्माण गर्दैछौँ र हाम्रा सम्पूर्ण कार्यक्रम अब आजैदेखि तपाईँले पार्टीका सम्पूर्ण कार्यक्रमहरू सबै क्रियाकलापहरू यसले लिने भोलिका नीतिहरू सबै चाहिँ हाम्रो चाहिँ वेबसाइटहरूमा प्रविधिबाट चाहिँ तपाईँ देख्न पाउनुहुन्छ। नेपाल पुकार अब नियमित हाम्रो प्रकाशन हुनेछ, पार्टी सूचना जनताको तहमा पुग्नेछ र हामी तल्लो तहबाट सूचना सङ्कलन गरेर पार्टीले अब लिनुपर्ने नीति के हो, अब दिनुपर्ने कार्यक्रमहरू के हो, पार्टी कार्यकर्ताहरूलाई दिनुपर्ने भूमिकाहरू के हो र यो सङ्गठन बलियो बनाउने कसरी हो, हाम्रो राष्ट्रिय चाहिँ शक्तिलाई कसरी सम्वर्धन गर्ने हो, राष्ट्रियतालाई कसरी बलियो बनाउने हो, हामी कसरी नेपाली सबल हुने हो, त्यो कुरालाई चाहिँ हाम्रो चाहिँ सूचना विभागले आजैबाट 3 दिन लगातार कार्यक्रम दिइरहेको छ, यहाँहरूले हेर्न सक्नुहुनेछ र अब कङ्ग्रेसका सबै कुराहरू, योभन्दा अगाडि कङ्ग्रेसका केही कुराहरू पनि खोजेर हामीले पाउँदैनथ्यौँ तर आजबाट सम्पूर्ण कुराहरू कङ्ग्रेस चाहिँ सम्पूर्ण रूपमा पारदर्शी रूपमा अगाडि जाँदैछ र यसले आफ्ना सम्पूर्ण कार्यक्रमहरू ल्याउँदैछ र त्यो सूचना विभागले त्यो खालको कार्यक्रमहरूलाई ल्याएको छ र राष्ट्रिय नेटवर्क बनाएर यसका विभिन्न उपसमितिहरू बनाएर सबै क्षेत्रमा यसले अनुसन्धान गर्ने, यसले चाहिँ त्यसको चाहिँ नतिजाहरू प्रकाशन गर्ने र नयाँ चाहिँ एउटा कार्यक्रम लिएर जाँदैछ। त्यसो भएदेखि अब नेपाली काङ्ग्रेसलाई डिजिटलाइज गर्ने एउटा प्रविधिसँग पनि पार्टीलाई जोडेर जाँदाखेरि थप प्रचार प्रसारका लागि सहयोग हुनेछ भन्ने अपेक्षासहित यो विभाग चाहिँ मनोनयन गरिएको छ, तपाईँ केन्द्रीय सदस्य बन्नु भएको छ, अब तत्कालका लागि तपाईँहरूले यो जिम्मेवारीमा रहेर काम गरिरहँदाखेरि अब हिजो र आजको तुलना चाहिँ कसरी गर्न सक्नुहुन्छ? हिजो नेपाली काङ्ग्रेसले गरेका गतिविधिहरू जनताले थाहा नपाउने अवस्था, तपाईँहरू सुषुप्त बसिदिने अवस्था, यसबिचमा अब कसरी फरक हुनसक्छ हिजोभन्दा आज? अब हाम्रो यसपछि लगत्तै हाम्रा प्रादेशिक समितिहरू, हाम्रो यो सूचना अन्तर्गतका प्रादेशिक समितिहरू पनि आउँछन्, हाम्रो जिल्ला जिल्लामा पनि यो नेटवर्क जान्छ र पार्टीका सबै कुराहरूलाई यसले सङ्कलन गरेर पार्टीको केन्द्रमा यसले चाहिँ गजल जगाउने काम गर्छ र सूचना नपाएर जो हाम्रो मिडियाका क्षेत्रहरू चाहिँ प्रताडित थिए, नागरिकहरू चाहिँ केही सूचना पाइरहेका थिएनन्, पार्टी गतिविधि देख्न पाएका थिएनन्, ती कुराहरू अब आजकै दिनबाट व्यापक रूपमा अगाडि जान्छ र अबको केही समयपछि एक महिनाभित्र हाम्रा प्रादेशिक संरचनाहरू पनि बन्ने छन् र अनि त्यतातिर पनि यसले काम गर्नेछ र सूचनाको क्षेत्रमा ऐतिहासिक फड्को नेपाली कङ्ग्रेसले मार्दैछ र हाम्रा चाहिँ पार्टीका चाहिँ क्रिया अहिले महाधिवेशन तयारीका लागि पनि हामी यसैका माध्यमबाट धेरै तयारी गर्न सक्छौँ, क्रियाशील सदस्यहरूको नवीकरणका कुराहरूदेखि लिएर नयाँ क्रियाशीलको सिफारिसका कुराहरूदेखि लिएर सबैलाई यो राष्ट्रिय नेटवर्कमा पारेर यदि केन्द्रले अनुमति दियो भने, हाम्रो केन्द्रीय समितिले अनुमति दियो भने हाम्रो अधिवेशनलाई व्यवस्थित गर्ने र छिटो गराउने, मर्यादित गराउने, पारदर्शी गराउने सबै काममा यसले चाहिँ भूमिका निर्वाह गर्दैछ। अब 14 महाधिवेशनको केन्द्रमा रहेर बढी कुराकानी गरौँ, खास गरी अब समयमै महाधिवेशन होला भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ, एकाथरीले महाधिवेशन नगर्नका लागि केन्द्रीय समिति लागि परेको छ भनेर आलोचना टिप्पणी पनि गरिरहेका छन्, अर्कोतर्फ पार्टीले आफ्ना केही विभागहरू गठन गरिरहेको छ जो महाधिवेशन केन्द्रित विभागहरू भनेर तपाईँहरूलाई टिप्पणी पनि गरिएको छ, कतिपयले यसलाई अवैधानिक पनि भनेका छन्, यसलाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
यो अवैधानिक त कुनै पनि मानेमा होइन र यो धेरै पहिला गठन हुनुपर्थ्यो। पार्टीको महाधिवेशन भएको छ महिनाभित्र गठन हुनुपर्थ्यो, त्यो समयमा हुन सकेन, कमजोरी भएको छ। र त्यो कमजोरी एउटाले मात्रै गरे अथवा एक पक्षले मात्रै गरे होइन, त्यसमा सबै साथीहरू जिम्मेवार हुनुहुन्छ। त्यस बार पार्टी सभापतिले त्यसका लागि विभागका लागि चाहिँ नामहरू माग्दै गर्दा साथीहरूको समावेशीकरणका कुराहरू गर्दै गर्दा हुन्छ हुन्छ भनेर यसलाई लम्ब्याउने काम भयो र लम्ब्याउँदै लम्ब्याउँदै यति लम्बियो कि अब त्यसमा तागेता सभापतिका तर्फबाट केन्द्रीय कार्य समितिका तर्फबाट जुन केन्द्रीय कार्यालयले जुन तागेता गर्नुपर्ने हो त्यो तागेतामा कमजोरी भयो होला। तर बार बार भनेको कुरा चाहिँ प्रष्ट हो, भन्दै गर्दा नामहरू नदिएपछि अहिले सभापतिले निर्वाचन गर्नुभयो, यो अब उहाँले गर्नै पर्थ्यो, नत्र उहाँ आफू असफल भएको प्रमाण हुन्थ्यो, प्रमाणित हुन्थ्यो। र कुनै पनि सभापति एउटा विभाग पनि बनाउन नसकेर आफू असफल भएको प्रमाणित हुने गरी बस्दैन। र पार्टी भनेको नै पार्टी सभापति हो, त्यसपछिका अरू चाहिँ सहयोगी हुन्, सहयोगीहरूले सहयोग त गर्नु पर्यो नि। भोलि आफ्नो पनि त पालो आउँछ, अरूको पनि त पालोको लागि हामीले कस्तो चाहिँ पार्टी बनाउँदैछौँ, कस्तो पार्टी अनुशासन कायम गर्दैछौँ, हामी कतातिर जाँदैछौँ, त्यो कुरामा हुनु पर्यो। र अब अधिवेशन समयमा हुन्छ कि हुन्न, यसमा मेरो चाहिँ एकदम स्पष्ट कुरा छ, अधिवेशन समयमा पार्टी सभापतिले मात्रै चाहेर हुँदैन, त्यसका लागि चाहिँ त हाम्रो पार्टी केन्द्रीय कार्यालय, केन्द्रीय समिति, केन्द्रीय विभागहरू, जिल्ला समितिहरू, क्षेत्रीय समितिहरू, गाउँ तथा नगर समितिहरू, सबै समितिले काम गर्नु पर्यो नि। आज चाहिँ केन्द्रीय सभापतितर्फ अथवा केन्द्रीय कार्यालयतर्फ यो प्रश्न ठडाउँदै गर्दाखेरि जिल्लामा आफूसँग नजिक रहेका साथीलाई यो प्रश्न उठाउने साथीहरूले तपाईँले जिल्लामा क्रियाशील सदस्यता चाँडै वितरण गर्नुहोस्, नवीकरण चाँडै गराउनुहोस्, रेकर्ड चाँडै पठाउनुहोस् भनेर चाहिँ क्रियाशील सदस्यको नामावली, नवीकरण गरेको नामावली र नयाँ सदस्यहरूको सिफारिसहरूको फारमहरू केन्द्रमा चाँडै गयो भने अधिवेशन कसरी ढिलो हुनसक्छ? अधिवेशन गर्नलाई सबै जुटेरै गर्नुपर्छ भन्ने छैन, यसका अरू माध्यम छ। अहिले डिजिटलाइजेसन जुन हामी गर्दैछौँ, प्रविधि मैत्री जुन बनाउँदैछौँ, यसका माध्यमबाट पनि हामी क्षेत्र क्षेत्रमा अधिवेशन गर्न सक्छौँ। 15 सालमा हाम्रो पार्टी अधिवेशन त्यसै गरी भएको थियो, अहिले पनि चाहिँ बाह्रै एसोसिएसनले आफ्नो जिल्ला जिल्लामा चाहिँ अधिवेशनहरू गर्छ, त्यसै पनि त हामी अधिवेशन गर्न सक्छौँ। अधिवेशन कुनै पनि मानेमा रोकिँदैन, रोकिनु हुँदैन, यदि रोकियो र पछि गयो भने पार्टीका लागि दुर्भाग्य हुन्छ। र यसलाई कसैले कोसिस गरेको छ भने त्यो गलत हो, जसले गरेको भने त्यो गलत हो, यस्ता गलत कार्यहरू गर्न हुँदैन, यतातिर जानु हुँदैन। त्यसमा चाहिँ ती केही मान्छेहरूको मात्रै भविष्य छैन, यो त लाखौँ कार्यकर्ताको भविष्य छ, यहाँका प्रजातन्त्रवादीहरूको भविष्य छ, यो देशको भविष्य छ। त्यसमा खेलवाड गर्ने कसैलाई पनि छुट छैन, त्यो चाहे जोसुकैले गरेको होस्, त्यस्ता गलत क्रियाकलापको हामीले चाहिँ डटेर विरोध गर्नुपर्छ, त्यसका लागि हामीले डटेर आवाज उठाउनुपर्छ। गिरिजी, अब मैले यो महाधिवेशन सन्दर्भमा भइरहेका पार्टी प्रवेशको सन्दर्भ जोड्न चाहन्छु। खास गरी नेपाली काङ्ग्रेसमा लामो समयसम्म योगदान गरेका पार्टीका नेताहरूलाई पार्टीबाट बाहिर निकाल्ने र अरू पार्टीका विभिन्न नेतागणहरूलाई पार्टीभित्र स्वागत गर्ने परिपाटी छ, यसलाई पनि महाधिवेशन केन्द्रित भनिरहेको छ। अब पार्टीभित्र लामो समयको जीवन नै पार्टीमै योगदान गरेका नेताहरूलाई पार्टीबाट निकाल्ने प्रवृत्ति र अन्य अब समय परिस्थिति अनुसार विभिन्न दलका नेताहरूलाई भित्राउने प्रवृत्ति, यो निर्वाचनमा आफू जित्नका लागि सभापतिले पार्टी प्रवेश गराउनु भयो भन्ने टिप्पणी गरिएको छ, यसलाई के भन्नुहुन्छ? यहाँलाई पहिला त यो पार्टीमा जुन कारवाहीको कुरा छ यो कुरा नै गलत हो भन्छु म, यो कुरासँग सहमतै छैन। हजुर, यसमा चाहिँ एउटा पक्षले मात्रै यो कुरा गरिरहेको छैन, यो दुईटै पक्षबाट भएको छ, त्यो तपाईँहरूले सबैले बुझ्नु भएको छ, नेपाली जनताले बुझ्नु भएको छ। पार्टीमा कारवाहीको डन्डा चलाएर नेपाली कङ्ग्रेस जस्तो लोकतन्त्रवादी पार्टी चल्न सक्दैन। त्यो कारवाही गर्दै गर्दा आफूले के गरियो भन्ने कुरा पहिला आफैतिर फर्केर मूल्याङ्कन गर्नुपर्छ। मेरै क्षेत्रमा पनि कारवाहीका कुराहरू गरेका थिए मैले, क्षेत्रीय समितिको बैठकमा यो हुन सक्दैन भनेर कसैको नाम पनि मैले सिफारिस गरिनँ, किनभने त्यो भन्दै गर्दा कुनै साथीलाई कारवाहीको डन्डा लगाउँदै गर्दा मैले त्यो साथीसँग कति सम्पर्क गरेँ, उसलाई कति मैले चित्त बुझाएँ अथवा उसको भावनालाई कति बुझेँ, मेरो उत्तरदायित्व कति हो पहिला त आफूबाट खोज्नु पर्यो नि। अर्कालाई कारवाही गरेर चल्छ, यो कारवाही चाहिँ अत्यन्त गलत काम भएको छ, यसमा दुवैतर्फबाट चाहिँ आफ्नो आफ्नो इन्ट्रेस्ट पुरा गर्ने काम गरेका छन्, जो जोले गरे तिनले गलत गरेका छन् भन्ने कुरा म भन्न चाहन्छु। र यो कारवाही चाहिँ गलत थियो, र जहाँसम्म अरू पार्टीबाट ल्याउने, यो त राष्ट्रिय पार्टी हो,
यो मूलधारको पार्टी हो, यसमा जो पनि आउन पार्टीको विधानले पनि छुट दिएको छ, यसको चाहिँ सिद्धान्त वैचारिक आधारले पनि दिएको छ र ती सबैलाई हामीले स्वागत गर्नुपर्छ र जबसम्म परिवार बढाउँदैनौँ हाम्रो सङ्ख्या बढाउँदैनौँ हामीले कसरी भोलिका निर्वाचनहरू जित्न सक्छौँ। उहाँहरूलाई हामी खुला हृदयले स्वागत गर्नुपर्छ, जो आउनुभएको छ उहाँहरूलाई स्वागत छ, जो आउनुहुन्छ उहाँहरूलाई स्वागत छ, हामी सबैलाई साथमा लिएर जाने हो, सबैसँग हातेमाले गरेर जाने हो, त्यो गरेर मात्रै कङ्ग्रेस अगाडि जान सक्छ। यो कब्जाको कुरै होइन, यसरी ल्याउँदै गर्दाखेरि अधिवेशनलाई प्रभाव पार्न ल्यायो यो गलत कुरा हो। त्यसो भन्ने भने ल्याउँदै भएन नि त, अरू पार्टीबाट मान्छे प्रवेशै गराउनु भएन, त्यो गरेन भने यो पार्टी कसरी चाहिँ भोलि निर्वाचन जित्न सक्छ, भोलि कसरी यसले अगाडि अरू कामहरू गर्न सक्छ। त्यस कारण पार्टीलाई अवरुद्ध गर्ने, पार्टीलाई निषेधित गर्ने, पार्टीलाई सङ्कुचित गर्ने जुन कुराहरू आइरहेका छन् यी अत्यन्त आपत्तिजनक र अत्यन्त घिनलाग्दा कुराहरू। अब पार्टी नेतृत्वका लागि सभापतिमा 8-10 जनाको नाम अहिलेसम्म चर्चामा छ, तपाईँ अब पार्टीको जिम्मेवार नेता पनि हुनुहुन्छ, यसलाई सहमतिको आधारमा अगाडि बढाउन अथवा चाहिँ एउटा मात्रै सभापति अथवा दुईवटा विभिन्न खेमा छन् तिटा दुईवटा सभापति बनाएर लड्दाखेरि के हुन्छ, 8-10 जनाको नाम आइरहेको छ, यो सहमति हुन्छ कि हुँदैन पार्टीभित्र भन्ने पनि ठुलो चिन्ता आम कार्यकर्तामा देखिन्छ, यो लुछाचुडी कहिलेसम्म रहने हो? होइन, अब अहिले सभापतिका लागि धेरै उपयुक्त साथीहरूले दावा गर्नुभएको छ, नेताहरूले दावा गर्नुभएको छ, यो लोकतान्त्रिक पार्टीमा सबैले सभापति हुन पाउनुपर्छ, पाउनु मैले पाऊँ भन्ने चाहना राख्नु अत्यन्त राम्रो कुरा हो, जसले राख्नु भएको छ उहाँहरू सबैलाई मेरो चाहिँ शुभकामना पनि छ, तपाईँहरूले यो पाउनुपर्छ र अगाडि बढ्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र जहाँसम्म म अर्को कुरा पनि भन्न चाहन्छु, अब हाम्रो पार्टीको पहिलो पुस्ताका नेताहरूले बिदा लिएर बस्नुपर्छ, अब धेरै लामो समय भयो, धेरै लामो योगदान दिनुभयो उहाँहरूले, अब यो पार्टीमा उहाँहरूले नै बसेर यो पार्टीलाई फेरि सशक्त बनाउँछु, सबल बनाउँछु, मैले अगाडि बढाउँछु भन्ने कुरा चाहिँ त्यति भरपर्दो, त्यति विश्वासिलो र त्यति सबैले पत्याउने चाहिँ अबका दिनमा हुन सक्दैन भन्ने मेरो बुझाइरहेको छ। तसर्थ पहिलो पुस्ताका नेताहरू हाम्रो आदर्श हो, उहाँहरू हाम्रो गरिमाका चाहिँ पात्रहरू हुनुहुन्छ, हामीले सधैँ सम्झिनुपर्छ, अब उहाँहरूले अभिभावकत्व लिएर सल्लाहकारको भूमिकामा रहेर पार्टीलाई मार्ग निर्देशक बनेर अब पार्टीका चाहिँ पदीय भूमिकाभन्दा बाहिर रहेर सल्लाहकारका रूपमा उहाँहरूले बस्नुपर्छ र त्यसपछिको पुस्ता र अहिलेको 20 वर्षसम्मका युवाहरूको पुस्ताले यो पार्टीको अधिवेशनमा भाग लिनुपर्छ र उनीहरूले चाहिँ यो पार्टीबाट निर्वाचित भएर जानुपर्छ। जहाँसम्म सहमतिको कुरा हो, अहिले देखिएका 7-8 जना नेताहरू वास्तवमा पार्टी बनाउने हो भने उहाँहरूले आपसमा बसेर सल्लाह गर्नुभयो भने यो ठुलो समस्या होइन, यो मिल्यो भने आउने चुनाव पार्टी नेपाली कङ्ग्रेसले जित्छ, म त जिल्लामा त्यही गरौँ भनिरहेको छु, आफ्नो क्षेत्रमा त्यही भनेको छु, हरेक वार्डमा भनेको छु साथीहरू यो पटक चुनाव गर्ने होइन, हामी सहमतिमा जाने हो, सबैलाई ठाउँ पुग्छ, कङ्ग्रेसमा अहिले त्यति विशाल ठाउँहरू बनेको छ, सबैलाई मिलाएर लान सकिन्छ, काम गर्ने साथी अब हाम्रो संरचनालाई आवश्यक जति साथी नपुग्ने बेला भएको छ, अनि के को झगडा, के को लफडा, त्यस कारण यो कसैले कसैलाई निषेध गर्ने, कसैले कसैलाई अपमान गर्ने, कसैले कसैलाई हेय गर्ने, कसैले कसैलाई लखेट्ने र कसैले कसैलाई रोक्ने मानसिकताबाट उठेर सबै साथीहरूलाई मिलाएर हाते मालो गरेर हामी सबै काङ्ग्रेसका सदस्य हौँ, हामी सबै लोकतन्त्रवादी हौँ, हामी सबै बिपीवादी हौँ, बिपीले देखाएको नेपाली कङ्ग्रेसको शिर उँचो बनाउनलाई, सङ्गठन बलियो बनाउनलाई हामी मिलेर जानु बाहेक अर्को विकल्प छैन, त्यो विकल्पमा हामी सबै आउनुपर्छ, तर माग्न सबैले भन्न त पाउनु पऱ्यो नि, म सभापति लड्छु, म क्षेत्रीय प्रतिनिधि लड्छु, म महाधिवेशनमा जान्छु, म महासमितिमा जान्छु, म प्रदेशमा जान्छु, म यो ठाउँमा जान्छु भन्न त पाउनु पऱ्यो, तर ती भनेका साथीहरूका बिचमा सन्तुलन गर्ने, मिलाइदिने, सबैलाई एडजस्ट गरिदिने नेतृत्वको काम हो, क्षेत्रमा आउँदा हामीहरूको जिम्मेवारी हो, जिल्लामा जाँदा जिल्ला तहका साथीहरूको नेतृत्व हो, केन्द्रका साथीहरूको नेतृत्वको जिम्मेवारी हो, केन्द्रमा केन्द्रका अहिले भएका चाहिँ अघिल्लो पुस्ताका नेताहरूको जिम्मेवारी हो, अब उहाँहरू अभिभावक बनेर मिलाउन चाहनुभयो भने यो पार्टी मजाले मिलेर जान्छ, सहमतिमा जान्छ, अब उहाँहरूले नै मिलाउन चाहनु भएन भने त्यसको दोष पनि उहाँहरूले बोक्नुपर्छ, यो पार्टीमा चाहिँ झगडा बढी भयो भने अघिल्लो पुस्ताकै नेताहरूले चाहिँ त्यसको अब्जस लिनुपर्छ र मिलाउनु भयो भने त्यसको जस पनि उहाँहरूलाई नै प्राप्त हुन्छ र उहाँहरूले यो मिलाउने काममा लाग्नुहुन्छ, अब उहाँहरूले लड्ने काममा, उहाँहरूले लडाउने काममा लाग्नुहुन्न भन्ने मेरो भनाइ। त्यसो भएदेखि अहिले जो नेतृत्व गरिराख्नु भएको छ नेपाली काङ्ग्रेसको, उहाँहरू पहिलो पुस्ता हुनुहुन्छ, उहाँहरूले अब चाहिँ पार्टी छोडेर उहाँले चाहिँ अभिभावकत्व निर्वाह गरिदिए हुन्थ्यो भन्ने
आम कार्यकर्ताको चाहना तपाईहरु जस्ता नेताहरुको पछिल्लो पुस्ताका दोस्रो पुस्ता तेस्रो पुस्ताका नेताहरुको चाहना यही हो हो त्यही नै हो एकदमै हाम्रो अघिल्लो पुस्ता हाम्रो अभिभावक बन्नुपर्छ हाम्रो मार्गदर्शक बन्नुपर्छ उहाँहरूले अब पार्टीको पदीय जिम्मेवारीमा बस्नु होइन पार्टीभन्दा बाहिर त होइन तर पार्टीको पदीय जिम्मेवारीमा बस्नु होइन उहाँहरू हाम्रो मार्गदर्शक भएर अब त्यसपछिका पुस्तालाई अहिलेको चाहिँ 20 वर्षको सम्मका युवाहरूलाई समेटेर यो 3-4 वटा चाहिँ समूहका सबै मान्छेहरूलाई समावेशी हामीले बनाउन खोजिरहेका छौँ नि सबैलाई चाहिँ सबै क्षेत्रबाट सबै सम्प्रदायबाट सबै लिङ्गबाट सबै जात जातिबाट सबैको चाहिँ साझा पार्टी यो काङ्ग्रेस भनेको हामी सबैको हो भन्ने कुरा अनुभूत गर्न पाउने पार्टी हामीले बनाउनु परेको छ त्यसका लागि हाम्रो अघिल्लो पुस्ताका नेताहरूले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने मलाई लागेको छ त्यसो भए तपाईँले आज कार्यक्रमबाटै बताइदिनुहोस् न अबको पार्टी सभापति कसलाई बनाउँदा उपयुक्त हुन्छ के लाग्छ तपाईँलाई अब मैले देखेको अहिलेका चाहिँ जुन 5-7 जना नेताहरू लड्न खोजिराख्नु भएको छ विमलेन्द्र निधिदेखि लिएर शशाङ्क कोइरालादेखि लिएर प्रकाश मानजीदेखि लिएर होइन शेखरजीहरूदेखि लिएर अब जति पनि नेताहरूले दावा गर्नुभएको छ उहाँहरूका बिचमा बसेर सहमति गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु र अब उहाँहरूले नेतृत्व गर्नुपर्छ त्योभन्दा अघिल्लो पुस्तकालय छोडिदिनुपर्छ र उहाँहरू आपसमा मिलेर आउनुभयो भने सबैलाई ठाउँ पनि पुग्छ समय पनि पुग्छ र यो पार्टीको भविष्य पनि राम्रो हुन्छ मैले अहिले नै फलानु भन्नु राम्रो हुँदैन तर अब अघिल्लो पुस्ताले छोडेर त्यसपछिको पुस्तालाई अवसर दिनुपर्छ र पछि त्यसपछिको पुस्ताले यही चुनावमा आफ्नो हैसियत देखाउने हो आफ्नो क्षमता देखाउने हो यो पटक उहाँहरूले राम्रो गरी मिलेर जान सक्नुभयो भने उहाँहरूले 8-10 वर्ष चलाउनुहुन्छ 2-वटा अधिवेशनसम्म चलाउनु होला त्यसपछिको पुस्तालाई छोडिदिनुपर्छ अनि त्यो उहाँहरूको पनि परिचय हो उहाँहरूको पनि क्षमताको मूल्याङ्कन हुने बेला आएको छ उहाँहरू कति सक्षम हुनुहुन्छ कति दक्ष हुनुहुन्छ साथीहरूलाई कसरी मिलाएर लान सक्नुहुन्छ र यो मुलुकको प्रजातन्त्रलाई यो लोकतन्त्रलाई कसरी अगाडि बढाउनुहुन्छ जनतालाई कसरी अगाडि बढाउनुहुन्छ यो देशलाई कसरी बचाउनुहुन्छ हामी सबैलाई कसरी सुरक्षित गर्नुहुन्छ त्यो उहाँहरूको क्षमताको पनि मूल्याङ्कन हुने बेला आएको छ अब हामी अन्त्यमा छौँ अब सरकारको सन्दर्भलाई म थोरै मात्रै जोड्न चाहन्छु खास गरी अहिले COVID-19 कारण सबै क्षेत्र बढी प्रभावित भइरहेको छ तपाईँहरूले भनिराख्नु भएको छ सरकार सही दिशामा जान सकेन आम नागरिकको ज्यान गइरहेको छ भोकै बस्नु परेको छ यो अवस्थामा सरकारले के गर्नु पर्थ्यो भन्ने लाग्छ तपाईँलाई अब हाम्रो सबैभन्दा दुःखको कुरा के भने हाम्रो सरकारले धेरै लामो समय पाएको थियो तयारी गर्ने सबै चिज गर्ने तर हाम्रो सरकारले तयारी गरेन सरकार अल्लम लियो सरकार गलत काममा लाग्यो भ्रष्टाचारमा लाग्यो कमिसनमा लाग्यो सामान्य मर्न लागेको एउटा बिरामीलाई गर्ने उपचारमा औषधिमा त्यसमा ल्याएका उपकरणहरूमा अरू सामानहरूमा कहाँबाट कमिसन पाइन्छ भनेर आफ्नो भविष्य सुरक्षित गर्नतर्फ लाग्यो भोलिको निर्वाचनमा कसरी चुनाव जित्ने कसरी पैसा बाँड्ने कसरी धाँधली गर्ने र अनि भोलि कसरी कब्जा गर्ने भनेर कब्जाका लागि वातावरण बनाउन सरकार लाग्यो जनताको भविष्य रक्षा गर्नका लागि जनताको जीवधनको रक्षाका लागि उनको जीवन रक्षाका लागि सरकार जिम्मेवार भएन सरकार नालायक भयो निकम्मा भयो यसले कुनै पनि बाटो देखेन यसले चाहिँ बार बार भन्यो अब भोकै मर कोही पनि मर्नु पर्दैन तर भोकै मरिरहेको त अहिले च्यानलहरूमा आइरहेको छ नि त युट्युबहरूमा आइरहेको छ सबै ठाउँमा आइरहेको छ कहाँ खाना पाएका छन् केही मान्छेले दया गरेर आज काठमाडौँको टुँडी खेलमा कसैले दया गरेर खाना खुवाउनु परेको छ अर्को ठाउँमा कसैले दया गरेर खुवाउनु परेको छ सरकार निरीह छ निर्लज्ज छ नालायक छ निकम्मा छ कुनै पनि बाटो देखिरहेको छैन यस्तो कुइराको काग भएको सरकारबाट अब नेपाली जनताले कुनै पनि भविष्य देख्न सक्दैनन् सरकारले यस्तो गर्न हुँदैन थियो आज लगभग 13 अर्बभन्दा बढी रकम सरकारले खर्च गर्यो त्यो कहाँ गर्यो अहिले जनताले त हुटिङ गर्न थाल्यो नि त जुलुसहरू निकाल्यो नि त त्यति मात्र भएन आज विदेशमा बसेका जसले आज मर्ने बेला भइसक्यो रात दिन उनीहरूले रेमिट्यान्स पठाए त्यो पैसा पठाए आज तिनकै पैसाले यो देश चलेको छ तर तिनी आज देशमा आउन पाएका छैनन् आफ्नो जीवन रक्षा गर्न पाएका छैनन् अनि आफ्नै सरकार प्रमुखका विरुद्धमा आफ्नै देशको नेताहरूको विरुद्धमा आज विदेशमा नाराहरू लागेको छ यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय बेइज्जती भएको छ अनि यो बेइज्जती सहेर बस्ने कस्तो निर्लज्ज सरकार कुनै पनि नैतिकता छैन जवाफदेहिता छैन त्यसका लागि जनताप्रति उसले केही जवाफ दिनु पर्दैन केही भूमिका निर्वाह गर्नु पर्दैन उसले अहिलेसम्म क्वारेन्टाइनहरू सारा चाहिने तयार गर्नुपर्ने होइन अहिले चाहिने अरू कुराहरू तयार गर्नुपर्ने होइन यत्रो रकम कसरी खर्च भयो खै त्यसको चाहिँ खुला पारदर्शिता खोइ आज सबैले प्रश्न उठाइरहेका छन् नि त सरकार चाहिँ निकम्मा भयो यो पुरा सम्पूर्ण रूपमा फेल भयो हामी एकदमै अन्त्यमा छौँ अन्त्यमा अब हाम्रा दर्शकहरूलाई केही भन्नुहुन्छ
यहाँहरूलाई म भन्न चाहन्छु, हामी अहिले यो मुलुकमा अत्यन्त गम्भीर परिस्थितिमा छौँ। कोरोनाले सारा मान्छे रात दिन मरिरहेका छन्, तरुण युवादेखि लिएर वृद्धसम्म सबै मरिरहेका छन्। हामी सबै यो बेलामा सुरक्षित, आफैमा सुरक्षित बनौँ र सामाजिक दूरी कायम गरौँ र आफ्नो जीवन रक्षा गरेपछि मात्रै भोलिको संसार देख्न पाइन्छ। त्यसमा चाहिँ अरू हुने सामाजिक गतिविधिहरूमा धेरै नजिकमा बस्ने, धेरै भिडभाड गर्ने, नचाहिँदा कुराहरूमा लाग्नेतिर नलागौँ र जीवन रक्षा गरौँ र अब सरकारलाई घचेच्याउँ र सरकारलाई जिम्मेवार बनाऊ र सरकारले फर्केर हेर्न पर्ने बाध्यकारी बनाऊ, सामाजिक सञ्जालहरू प्रयोग गरौँ, अरू प्रविधिहरू प्रयोग गरौँ र दबाब यति धेरै सिर्जना गरौँ कि सरकारले घुँडा टेकोस् र नेपाली जनताका लागि केही गर्ने सक्ने बनोस्, त्यतातिर ध्यान दियोस्। त्यसका लागि दबाब सिर्जना गर्न पनि अनुरोध गर्न चाहन्छु र आज बिपी जयन्तीका सन्दर्भमा सम्पूर्ण नेपाली कङ्ग्रेसका सदस्य साथीहरूलाई, यो मुलुकमा नेपाली कङ्ग्रेसलाई हेरेर बसिरहेका सबै सामाजिक क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई, उद्योगिक व्यवसायदेखि लिएर बौद्धिक व्यक्तित्वहरू, प्राध्यापक वकिलदेखि लिएर सारा सबै क्षेत्रका पत्रकार साथीहरूदेखि सबै क्षेत्रका मान्छेहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने, जबसम्म लोकतान्त्रिक संस्कृति, संस्कार र परम्परा बलियो हुँदैन, लोकतान्त्रिक चरित्रहरू बलिया हुँदैनन्, त्यस्ता चाहिँ ठाउँहरू बलिया हुँदैनन्, त्यस्ता संस्था बलिया हुँदैनन्, यो मुलुकको भविष्य राम्रो हुन सक्दैन। तसर्थ लोकतन्त्रलाई बलियो बनाऊ, सबैको भविष्य लोकतन्त्रमा छ, त्यसलाई बलियो बनाऊ र हामी सबै सुखी र समृद्ध हुने बाटोतिर लोकतन्त्रका माध्यमबाट मात्रै जान सकिन्छ। त्यसमा सबैको सहयोगको अपेक्षा अनुरोध गर्दै बिपी लगायत सम्पूर्ण शहीदहरूप्रति फेरि सतत नमन गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हामी आभार व्यक्त गर्छौँ। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता तथा सूचना सञ्चार तथा प्रचार विभागका केन्द्रीय सदस्य युवराज गिरीसँग। आजका लागि समय सकिएको छ। कपिल गेवालीले पनि आज्ञा दिनुहोस्। नमस्ते।